गल्ती गर्नु मान्छे हुनुको प्रमाण हो। तीन कुरा धेरै लामो समयसम्म लुक्न सक्दैन, सूर्य, चन्द्रमा र सत्यता। शान्ति आफूभित्रै पाइन्छ, अन्त कतै खोज्नु पर्दैन। रिसाउनु भनेको आफूले विष खाएर अरू मर्ने आश गर्नु हो। विचारमा तिमी जति महान छौ, व्यवहारमा त्योभन्दा महान बन्न सिक। घमण्डले मान्छेलाई केही समय ठुलो त बनाउला, तर महान भने कहिल्यै बनाउन सक्दैन। कहिलेकाहीँ प्रश्नहरू जटिल हुन्छन् र उत्तरहरू भने सरल। तिमी भित्रको आगोमा पहिले तिमी आफू जल्न तयार बनाऊ।